मानिसलाई सबैभन्दा ठुलो कुरा आफ्नो परिवारको भविष्य निर्माण गर्नु नै हो। अझ जीवनको महत्त्वपूर्ण समय त परिवारका लागि कमाउन लगाउने समय नै हो, तर यो समयमा नै मात्र समाजसेवामा लगाउनु यो कसैको पनि बसको कुरा होइन। अझ करोडौँ नेपालीको सपनालाई साकार पार्ने अभियानमा लाग्छु भन्नु कुनै दोषी हुने कुरा भने पक्कै होइन। कहिले मुसहर बस्ती निर्माण त कहिले एकीकृत सन्तपुर बस्ती निर्माण, अनि कहिले बाढी पहिरो पीडित तराईका बासिन्दाको सहयोगका लागि धुर्मुस सुन्तली फाउन्डेसन निरन्तर लागि नै रह्यो। अझ नेपाल जस्तो देश विश्वकप क्रिकेटको प्रवेश बिन्दुमा रहिरहँदा धुर्मुस सुन्तलीलाई लाग्यो कमसेकम एउटा क्रिकेट रङ्गशाला भइदिए करोडौँ नेपालीको चाहना पुरा त हुने थियो। सायद यही सोच्नु नै धुर्मुस सुन्तलीको गल्ती भएछ क्यारे। त्यसैले त राज्यले गर्नुपर्ने काम यी दुईले साहस गर्दा कहिले रुनु पर्यो अनि कहिले विभिन्न समस्याको सामना गर्नु नै पर्यो। केही समय अगाडि यो भत्काइएको डोजर लगाएर भत्किएको ठाउँ बारमा हामी आइपुगेका छौँ। हामीले सुनेका थियौँ यो बार पछि उठाइएको छ भनेर, तर म सुजनहरूलाई अनुरोध गर्छु, बार लगभग बिचमा अलिकति भाग लगभग 10 मिटर जति चाहिँ उठाइएको रहेछ। त्यो बाहेक अरू सबै चाहिँ हामीले यहाँ जस्ताहरू देख्न सक्दैनौँ, बार देख्न सक्दैनौँ। तैपनि मानिसको मन फराकिलो भएपछि यस्ता समस्याले केही गर्दो रहेनछ। आफ्नो आँसुभन्दा ठुलो करोडौँ नेपालीको सपना हो भन्ने सोच्दै धुर्मुस सुन्तली यतिखेर पुनः मैदानमा फर्किएका छन्। चितवनको रामपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अब अगाडि बढेको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले चितवनमा पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। जे हुनु थियो भइसक्यो, अब त्यो घटनालाई बिर्सेर त्यो पीडालाई बिर्सेर सबै एकजुट भएर चाहिँ लाग्ने बेला आएको छ। र विशेष गरी जुन अभियान थियो, जुन सङ्कल्प हो, तपाईँ हामी सबैजना चाहिँ यसलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ अगाडि बढियो अभियन्ताको हिसाबमा भनेदेखि यो सम्भव छ। हुन त यो कुरा उनले केही दिन अघि प्रेस विज्ञप्ति जारी गरेर पनि जानकारी दिइसकेका थिए, तर यतिखेर भने रङ्गशालाको काम अगाडि बढाउन फाउन्डेसनको टिम चितवन आइपुगेको र साउन 7 गतेदेखि नै मैदानको काममा नै लाग्ने सीताराम कटेलले जानकारी दिएका छन्। करिब 3 अर्बको काम विभिन्न चरण अन्तर्गत बिस्तारै उठाएर सम्पन्न गर्न सकिने भन्दै उनले मानिसमा एकै पटक उठाएपछि मात्र काम सम्पन्न हुने भ्रम गएको भन्दै त्यस्तो नभएको बताए। एकैचोटि खातामा 3 अर्ब जम्मा भएर संरचना बन्ने होइन, यसका पनि चरण छन्। अहिले हामी प्रारम्भिक चरणमा छौँ, प्रारम्भिक चरणलाई कति पैसा लाग्छ त्यति पैसा कलेक्सन गर्दै जाने हो। त्यो प्रारम्भिक चरण पार हुने बित्तिकै फेरि अर्को लेभलमा यति संरचना बनाउन यति लागत लाग्छ है भनेर सार्वजनिक गर्दै जाने हो। त्यति रकम जम्मा भएपछि अनि देखिने संरचनाहरू उठ्दै जान्छ। कतिले धेरै महत्त्वकाङ्क्षा भए पनि भनेका छन्, तर यदि कसैले पनि यस्तो महत्त्वकाङ्क्षा लिएन भने कसरी रङ्गशाला बन्छ भन्दै सबै मिलेर यो अभियानमा साथ र सहयोग गर्न पनि उनले अनुरोध गरे। यो झट्ट सुन्दाखेरि चाहिँ 300 करोड अथवा 3 अर्ब भन्दाखेरि जो कोही मान्छेलाई पनि के हो कसो, मलाई पनि झट्ट सुन्दाखेरि बिउसै होला जस्तो कि रिगटेला जस्तो हुँदा कि एउटा नागरिकको तर्फबाट आँट गर्दा भन्ने कुराहरू रहन्छ नि, स्वाभाविकै हो। के मानुभावले भन्नुभएको छ, महत्त्वकाङ्क्षी चिज यो असम्भव चिज यो कहाँ सम्भव छ, सरकारले गर्ने चिज हो भनेरका कुराहरूमा म पनि समर्थन जनाउँछु होइन। सरकारले गर्ने चिज थियो तर नगरेको कारणले हामी गर्न बाध्य भएकै हौँ। हामी पनि तपाईँलाई आग्रह गर्छौँ, आउनुहोस् यो महान कार्यमा दिल ठुलो बनाएर अगाडि बढौँ अनि हाम्रो गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य सम्पन्न गरौँ। अब भने योसँग सम्बन्धित बाँकी भिडियो हेरौँ, अनि अर्को कुरो यस्तै भिडियोका लागि भने लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नेपालको पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने अठोट र सङ्कल्पका साथ हामीले कामलाई अगाडि बढाइरहेका थियौँ। र गत जेठ 15 गते जुन घटना घट्यो, त्यो घटनाले हामी सबै दुखी बनेका छौँ। र त्यो घटनाको बारेमा म कुनै टिका टिप्पणी र कुनै समीक्षा किन गर्न चाहन्न भने जे हुनु थियो
भइसक्यो, अब त्यो घटनालाई बिर्सेर त्यो पीडालाई बिर्सेर सबै एकजुट भएर चाहिँ लाग्ने बेला आएको छ। र विशेष गरी जुन अभियान थियो, जुन सङ्कल्प हो, तपाईँ हामी सबैजना चाहिँ यसलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ अगाडि बढियो अभियन्ताको हिसाबमा भनेदेखि यो सम्भव छ। र हामी त्यतिखेरै जेठ 15 गते नै वातावरण सहज नभएको महसुस गरेर कामलाई तीव्रताका साथ अगाडि बढ्ने आधार नदेखिसकेपछि हामीले त्यसलाई स्थगित गरेका थियौँ। र स्थगित परियोजनालाई हामीले विज्ञप्ति जारी गरेर चाहिँ काममा फर्किने भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। घोषणा लगत्तै म यहाँ आएको छु। विशेष गरी चितवन जिल्लामा गठित सहयोग समिति, जुन जिल्ला स्तरीय सहयोग समिति जुन गठन भएको छ 5001 सदस्यीय, र त्यो 5001 सदस्यीय सहयोग समितिले चाहिँ तीव्र गतिका साथ चाहिँ जिल्लामा अभियान चलाउने एउटा प्रतिबद्धता र त्यही खालको चाहिँ एउटा समिति गठन भएको, र चितवन जिल्लाका सम्पूर्ण चाहिँ राजनीतिक दल, उद्यमी, व्यवसायी, नगरपालिकादेखि लिएर सबै भनौँ न यहाँका अभियन्ताहरू, समाजसेवी सबैजना चाहिँ त्यो समितिमा चाहिँ रहेको, र त्यो समितिले चाहिँ सक्रिय हिसाबमा चाहिँ अभियान सञ्चालन गर्ने एउटा प्रतिबद्धता र घोषणा भएका रकमहरू, जिल्लाबाट घोषणा भएका रकमहरू चाहिँ उपलब्ध गराउने चाहिँ एउटा प्रतिबद्धता जाहेर भइसकेको छ। आजै मात्र चाहिँ एउटा सचिवालयको बैठकले पनि कुराहरू सबै चाहिँ निर्णय गरिसकेको र त्यो खालको चाहिँ वातावरण चाहिँ हामीलाई सहज भएको चाहिँ एउटा महसुस गराइसकेको भइसकेपछि हामी त त्यसै पनि एउटा सकारात्मक सोच लिएर अगाडि बढेका, त्यसै पनि हामी बनाउँछौँ, गर्छौँ, सकिन्छ है भन्ने एउटा चाहिँ अभियन्ताको हिसाबमा हिजो पनि थियौँ र आज पनि थियौँ। र यो परियोजना एउटा टाढा भागेका पनि होइनौँ, भाग्नेवाला पनि छैनौँ, जसै पनि यसलाई चाहिँ सम्पन्न गराउने नै भन्ने हिसाबमा हामी लागेका हौँ निस्वार्थ भावनाले। त्यसैले गर्दाखेरि जुन समिति यहाँ गठन भएको छ त्यो समितिले चाहिँ भोलिका दिनबाट चाहिँ एउटा कार्यतालिका पनि बनाइसकेको छ र त्यो कार्यतालिका अन्तर्गत चाहिँ अभियानहरू शुभारम्भ गर्ने भनेर चाहिँ उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गरिसकेपछि भोलिबाटै हामीले चाहिँ कामलाई बढाउने भनेर एउटा निचोड निकालेका छौँ र त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र मेरो अनुरोध यहाँ यो मात्रै हो कि हिजोको दिनमा पनि म यहाँ आएर यहाँहरू सबैलाई अनुरोध गरेका थिएँ र यो अवधिमा चाहिँ सही सूचना सम्प्रेषण गर्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनुरोध यो गर्न चाहन्छु कि सबभन्दा बढी भूमिका यहाँहरूको रहोस् अबको दिनमा, यसलाई कसरी चाहिँ पोजिटिभ हिसाबमा चाहिँ आम जनमानसमा पुर्याउने होइन, अहिले सहयोगको अपिल अनुरोध भन्दा पनि अपनत्व ग्रहण गराउनका लागि सबैजना चाहिँ चितवनवासी चाहिँ एक ढिका भएर चितवन चाहिँ तातियो है, चितवनमा माहौल सिर्जना भयो है, चितवन चाहिँ विकास निर्माणका चिजमा सबभन्दा अग्रणी स्थानमा छ है भन्ने चिज चाहिँ यो परियोजनाले किन पनि दर्शाउँछ भनेदेखि यो तोकेको समयमा सम्पन्न गर्न सकिन्छ, स्रोत व्यवस्थापन गर्न सक्यो भने। हाम्रो त स्रोत व्यवस्थापन भनेको त सम्पूर्ण नागरिक किनभने जनस्तर भनेका छौँ हामीले, त्यसैले गर्दा सबै पक्ष, सरकार, चितवनवासी, स्थानीय सरकार, प्रदेश सरकार सबैजना चाहिँ ढिका भएर लाग्यो भनेदेखि एउटा गतिलो चिज, एउटा गर्व गर्न लायकको चिज त भन्छ नि त, त्यो त एउटा ग्यारेन्टी छ नि त। एउटा प्रोजेक्ट तयार पार्नका लागि कयौँ समय लाग्छ, कयौँ राजनीतिक टिटमहरू, कयौँ चाहिँ आलोचना, कयौँ टिक्का टिप्पणीदेखि लिएर कयौँ गाह्रो अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन्छन्, यो त यहाँसम्म त आइसकेका छन् नि त। प्रोजेक्ट चाहिँ एउटा परियोजना कन्फर्म भएको छ, निर्माण स्थल कन्फर्म भएको छ, निर्माणको प्रक्रिया अगाडि बढेको छ, डिपिआरको प्रक्रिया अगाडि बढेको छ, प्राविधिक पक्षसँग सम्बन्धित चाहिँ सोइल टेस्टदेखि लिएर इआइएको चिजदेखि लिएर सबै चिजहरू चाहिँ युद्ध स्तरले हामीले अगाडि बढाएका थियौँ। अब सबैजना चाहिँ ढिक्का भएर लाग्ने भनेदेखि यो त गाह्रो छैन। र एउटा नेपालको सन्दर्भमा एउटा यो यस्तो यो परियोजना हो जहाँ चाहिँ ढिलासुस्ती छैन, जहाँ चाहिँ भ्रष्टाचार छैन, जहाँ कमिसनको खेलो न छैन होइन, त्यसले गर्दाखेरि चाहिँ यो यति सफा र यति चाहिँ इमान्दारितापूर्वक चाहिँ सम्पन्न गर्ने गराउने चाहिँ एउटा परियोजना भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो भूमिका अब चितवन जिल्लाको रहनुपर्छ। मेरो अभियन्ता साथीहरू अत्यन्त दुःखी हुनुहुन्छ। बिचमा केही साथीहरूको प्रतिक्रिया पनि के थियो भने चितवनमा अब गर्न सकिँदैन, चितवनमा किन गर्ने अब त्यस्तो ठाउँमा भन्ने खालका कुराहरू पनि थिए र मैले त्यतिखेर पनि उद्घोष गरेको थिएँ, साथीहरूलाई भनेको थिएँ बन्छ त चितवनमै बन्छ, बन्दैन त कहीँ पनि बन्दैन।
अन्य ठाउँ अन्य विकल्पका ठाउँहरू हेर्ने गिजोल्ने चिज होइन यो। त्यसैले अभियन्ता साथीहरूले पनि भोलिका दिनमा सक्रिय हिसाबमा चाहिँ अपनत्व ग्रहण गरेर चाहिँ रङ्गशाला निर्माण अभियानलाई चाहिँ अगाडि बढाउनका लागि पनि चितवन जिल्ला तापिन आवश्यक छ, चितवनबाट अभियान सुरु हुन आवश्यक छ। तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू चाहिँ एक ढिक्का भएर मैले अध्यक्षज्यू लगायत यहाँ उपस्थित केही साथीहरूलाई पनि मैले त्यतिखेर अपिल गरेको थिएँ, एउटा सञ्चार क्षेत्रबाट पनि एउटा समिति गठन गरौँ, भोलि कुनै पनि घटना घट्यो भनेदेखि त्यो सूचना सम्प्रेषण गर्ने कि नगर्ने एउटा पहिला समीक्षा गरेर मात्रै बजारमा गरौँ, किनभने हामीलाई त बनाउनु छ यो कुनै पनि हालतमा यो चिज यो बनाउनु छ। चितवन जिल्लाको त अत्यन्तै गौरवको विषय नै रहिहाल्यो नि, भोलिका दिनमा सबभन्दा लाभ लिने भनेको चितवनवासीले नै हो, त्योदेखि बाहेक त राष्ट्रिय गौरवको परियोजना भनेपछि सिङ्गो देशले नै लाभ लिने हो। र क्रिकेटले जुन हिसाबमा सफलता हासिल गरिरहेको छ, केही अहिले पछिल्लो समयमा सम्पन्न गेमहरूलाई पनि हेर्दाखेरि, अन्तर्राष्ट्रिय क्षेत्रका प्रतियोगिताहरूमा नेपालले पाएको सफलतालाई पनि हेर्दाखेरि, र एक दिवसीय मान्यता प्राप्त हाम्रो देश नेपाल चार वर्षभित्रमा चाहिँ हामीले गेमहरू खेलाइसक्नुपर्छ, त्यो सन्देश दिनुपर्छ आयोजक राष्ट्र भएर नेपालले गेम गराइरहनका लागि, त्यो लेभलको ग्राउन्ड होइन यहाँ चाहिँ हामीले निर्माण गर्दैथ्यौँ। र सोही अवधिमा जस्तो दुई वर्षभित्रमा ग्राउन्ड सम्पन्न गरेर अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले यहाँ गर्न सकिएको खण्डमा विश्वव्यापी रूपमा चाहिँ चितवनकै नाम उच्च हुने हो, नेपालकै शिरोच्च हुने हो। त्यसैले यी सबै चिजलाई सोचेर मनन गरेर आफ्नो मनभित्र कुनै पनि चिजहरू छन् भने पनि सबैजना चाहिँ पोजिटिभ बनेर चाहिँ म बनाउँछु, मैले बनाउने हो, म अभियन्ता बनेर खटिनुपर्छ, मैले सानोभन्दा सानो चाहिँ अभियान चलाइदिएको खण्डमा पनि यो धेरै ठुलो बन्न सक्छ भन्ने हिसाबमा यहाँहरू सबैजनाले लिइदिनुहुनेछ। र भोलिका दिनमा मैले यसरी फेरि अनुरोध पनि गर्नु पर्दैन कि ओहो सबै चितवनमा रहनुभएका सञ्चारकर्मीज्यूहरू चाहिँ एउटा परिवारको सदस्य जस्तो भएर मलाई सुझाव सल्लाह पनि दिइरहनु भएको छ, मलाई गाइडलाइन दिइरहनु भएको छ, र यो चिजमा चाहिँ एउटा पोजिटिभ सन्देश प्रवाह गरिरहनु भएको छ भन्ने हिसाबमा चाहिँ त्यो सन्देश गयो। र यो जुन 5001 सदस्यीय सहयोग समितिका मुभमेन्टहरूलाई भोलिका दिनमा यो समिति निष्क्रिय अवस्थामा रह्यो, यो समितिका साथीहरू चाहिँ निष्क्रिय भइदिनु भयो भने पनि मैले मात्रै एउटा अठोट सङ्कल्प गरेर चाहिँ यो परियोजना बन्दैन, किनभने म एउटा नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ, र स्वतन्त्र नागरिकै रहिरहनेछु जीवनको अन्तिम अवस्थासम्म। मेरोदेखि एउटा सेवक भएर काम गर्ने हिसाबमा केही सहयोगी बन्नुपर्छ, धरतीमा जन्मिसकेपछि लिएर जाने केही होइन, जस्तो आयो त्यस्तै जाने हो, यहाँ कसैले केही पनि लिएर जाँदैन, बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, भोलि बितेर जाँदा पनि धरती छोडेर जाँदा पनि धेरै मान्छेले अनुसरण गरौँ, फलानु मान्छे त राम्रो सोच लिएर आएको थियो, राम्रो गरौँ भन्ने मनसाएको थियो भन्ने हिसाबमा धेरै मान्छे अनुसरण गरौँ र धेरै अभियन्ता जन्मिउन् भनेरै हामी लागेका हौँ। विगत चार वर्षदेखि हाम्रो उद्देश्य लक्ष्य भनेकै धेरै अभियन्ता जन्माउने हो र जन्मी पनि रहनु भएको छ। तपाईँ चाहिँ अहिले हेर्नुहोस् सामाजिक सञ्जालमा कुनै घटनाहरू केही कसैलाई आपद विपद पर्दाखेरि धेरै अभियन्ता भाइहरू जन्मिनु भएको छ, धेरै अभियन्ता दिदी बहिनीहरू जन्मिनु भएको छ, धेरै सामाजिक संस्थाहरू खुलेका छन्, त्यसले समाजमा चाहिँ अत्यन्तै सकारात्मक सन्देश प्रवाह पनि गरिरहेका छन् र सकारात्मक ढङ्गले काम पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि यस्तो हुनु भनेको चाहिँ एकदम सकारात्मक चिज हो। र पछिल्लो समय सामाजिक सञ्जाल अत्यन्त भड्किलो पनि बन्दै गएको छ कि हामी नेगेटिभ कुरा, नेगेटिभ टिका टिप्पणी कुनै पनि चिजले हामीलाई ऊर्जा पनि दिइरहेको अवस्था छैन। त्यसैले हामी चाहन्छौँ यो चिजमा यो परियोजनालाई सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामीले प्रयोग गर्ने सामाजिक सञ्जाललाई हामीले दिने सूचना पनि सही सूचना र सकारात्मक सूचनाहरू चाहिँ तपाईँहरूले यो अवधिमा दिनुभयो भनेदेखि, किनभने हामी कुनै पनि चिज लुकाउँदैनौँ, म तपाईँहरूलाई यहाँ स्पष्ट के पार्न चाहन्छु भनेदेखि हामीले कति पैसा कलेक्सन गऱ्यौँ, हामी काम कसरी गर्दैछौँ, हाम्रो कामको मोडालिटी के हो, हाम्रा सबै समितिहरू गठन भइसकेका छन्, म पूर्ण तयारीका साथ आएको, हिजोको दिनमा को मान्छेलाई समितिमा राख्ने, कस्तो मान्छेलाई चाहिँ समितिमा राख्दाखेरि इफेक्टिभ रिजल्ट आउन सक्छ होइन, भोलिका दिनमा समितिमा मान्छे राख्ने त्यही मान्छे भड्किलो बन्देला, त्यही मान्छेले चाहिँ आलोचना टिका टिप्पणी गर्देला, त्यो सन्देश त राम्रो जाँदैन, यो सबै कुरा चाहिँ यो अवधिमा विगत 5 महिनादेखि हामीले कसले हामीलाई सहयोग गर्नुभयो र समितिमा बसेर को मान्छेले चाहिँ काम गर्दाखेरि चाहिँ भोलि चाहिँ पारदर्शिता इमान्दारिता चाहिँ झल्किन्छ, बजारमा राम्रो सन्देश जान्छ भन्ने हिसाबमा हामीले लेखा समिति गठन गरिसकेका छौँ, प्राविधिक समिति गठन भइसकेको छ, निर्माण तथा व्यवस्थापन समिति गठन भइसकेको छ हाम्रो, र अब हामी चाँडै नै राष्ट्रिय सहयोग समिति चाहिँ गठन गर्दैछौँ, त्यो चाहिँ यहाँको भन्दा अलिकति ठुलो भोल्युममा होस्, राष्ट्रिय हिसाबको होस् भनेर त्यसको पनि हामी तयारी गरिरहेका छौँ, राष्ट्रिय व्यक्तित्वलाई चाहिँ त्यसको संयोजक तोकेर, त्यसै गरी खेलकुद समिति हाम्रो गठन भइसकेको छ, र जुन जुन चाहिँ लिगल्ली हिसाबमा कानुनी हिसाबमा चाहिँ जे जे समितिहरू गठन हुनुपर्ने थियो हाम्रो पाटोबाट ती समितिहरू गठन भएर हाम्रो चाहिँ कार्ययोजना
र हामी कुन मोडालिटीमा चाहिँ काम गर्छौँ र हामी कसरी चाहिँ खर्चलाई चाहिँ पारदर्शी ढङ्गले अगाडि बढाउँछौँ भन्ने चिज केही दिनभित्रमा चाहिँ हामी हाम्रो वेबसाइट मार्फत हामी त्यसलाई सार्वजनिक गर्छौँ। जिल्लामा र अन्य ठाउँबाट जहाँ जहाँबाट हामीलाई चाहिँ रकमहरू घोषणा भएका थिए, अब हामी काममा फर्केका छौँ, जिल्लाबाट वातावरण सहज बनिसकेको छ र त्यो प्रतिबद्धता पनि आइसकेको छ, सहयोग समिति पनि गठन भएको छ र ती घोषित रकमहरू चाहिँ यथासक्य छिटो चाहिँ कलेक्सन गर्ने क्रममा छौँ, किनभने डिपिआरलाई राम्रै रकम हामीले चाहिँ खर्च गर्नुपर्नेछ र डिपिआरलाई मात्रै होइन समग्र परियोजनालाई कन्स्ट्रक्सन भएपछिको प्रक्रियामा अगाडि बढाइसकेपछि कुनै पनि बिन्दुमा पुगेर नरोकियोस्, पैसा आउँदैछ अनि त्यसरी यति काम गरौँला भन्नुभन्दा पनि त्यो पूर्ण तयारीका साथ चाहिँ अगाडि बढौँ भन्नका लागि चाहिँ हामी यहाँ आएका छौँ, विशेष गरी म आएको छु र भोलिका दिनबाट हाम्रो काम स्टार्ट हुनेछ। हामीले चाहिँ कार्यालय बन्द थियो हाम्रो, भोलिबाट हामी कार्यालय खोल्नेछौँ। हाम्रा कर्मचारी साथीहरू चाहिँ काठमाडौँबाट मुख भइसक्नु भएको छ, उहाँहरू आउनुहुनेछ र भोलिबाट त्यहाँ फिल्डमा हुने जस्तो त्यो भत्केको बारबेर सहितको त्यो बेरबारको काम अनि त्यहाँ हामीले दुबो चाहिँ त्यो भोलिका दिनमा ग्राउन्डका लागि भनेर दुबो गरेका थियौँ, त्यो दुबोको गोडमेलको काम, माटोलाई चाहिँ त्यो प्रशोधित गर्ने कामदेखि लिएर अब अहिले बर्खा भएको कारणले भित्र मेसिन त चलाउनु कति इफेक्टिभ हुन्छ हुँदैन अब त्यो भोलि नै हुने कुरा छ। यी प्रारम्भिक चरणका र गर्न सकिने चिजहरू फिल्डबाट पनि गर्दै जानेछौँ र डिपिआरको चिजलाई तीव्र गतिका साथ अगाडि बढाएर दसैँभन्दा अगाडि नै डिपिआर हामीले तयार पार्न सक्यो भनेदेखि दसैँ तिहार पछाडि चाहिँ हामी कन्स्ट्रक्सनमै जाने हिसाबमा चाहिँ यो रोकिएको कारणले यो परियोजना जुन स्मुथली बढेको थियो त्यो यदि रोकिएको थिएन भनेदेखि हाम्रो पहिला जुन निर्धारित समय थियो त्यही निर्धारित समयमै हामीले चाहिँ यो कामलाई अगाडि बढाउन सक्थ्यौँ, तर काम चाहिँ रोकिएको कारणले सबै चिजहरू होल्ड हुन गयो। त्यसका लागि म क्षमा प्रार्थी पनि छु यहाँहरू समक्ष, किनभने म जे बोल्छु त्यो पुरा गर्ने भन्ने हुन्थ्यो तर यो परिस्थिति नै त्यस्तो भइदिँदो रहेछ कि अनियोल परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि ती कुराहरू हुन गए। त्यसका लागि म क्षमा प्रार्थी पनि छु र कुनै चिजहरू चाहिँ हामीबाट चाहिँ कुनै गल्ती कमी कमजोरीहरू छन् रहेका र तपाईँहरूले देखेका छन् भने कृपया सुझाव सल्लाह दिन पनि अनुरोध गर्न चाहन्छु र भोलिबाट हामी ढिक्का भएर अगाडि बढौँ। मैले अघि पनि यहाँलाई उद्घोष गरिसकेँ, अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन दुखेको छ, त्यो दुखेको मनलाई अब जोड्न आवश्यक छ, भड्कियो होला मन, कुडियो होला, चित्त दुख्यो होला, तर त्यो दुखाइको पीडालाई अब कामले जितेर अगाडि र व्यवहारले र हाम्रा कामले नै त्यसलाई जितेर अगाडि लान सकिन्छ। त्यहाँ पनि भन्दै एउटा नागरिकको तर्फबाट देशका अलपत्र परियोजनाहरू सरकारले गर्ने कामहरू चाहिँ अलपत्र र जुन विषयलाई हामीले रोजेका छौँ त्यो विषयसँग सम्बन्धित संरचनाहरूको अवस्थालाई हेरेर खेलाडीहरूको प्रगतिलाई हेरेर निजी क्षेत्रबाट एउटा नागरिकले चाहिँ यो काम गर्छु है भनेर एउटा आँट गर्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अहिलेको सिचुएसनमा यस्तो निराशै निराशाका सन्दर्भमा केही उकुसमुकुसताको अवस्थामा चाहिँ देशमा कुनै पनि चिजहरू तोकेको समयमा नभइरहेको बेलामा हामी यो गर्छौँ नि त भोलि सरकारलाई पनि दबाब होला, अलपत्र परियोजनाहरू पनि निर्धारित समयमा होलान्, मान्छेलाई एउटा जागरण होस्, एउटा ऊर्जा मिलोस्, एउटा इनर्जी मिलोस्, गर्न सकिँदो रहेछ है भन्ने एउटा इच्छा शक्ति मात्रै हामीले प्रकट गर्न खोजेका हौँ। अब यस्तो हो, यो झट्ट सुन्दाखेरि चाहिँ 300 करोड अथवा 3 अर्ब भन्दाखेरि जो कोही मान्छेलाई पनि के हो कसो, मलाई पनि झट्ट सुन्दाखेरि बिउसै होला जस्तो कि रिगटेला जस्तो हुँदा कि एउटा नागरिकको तर्फबाट आँट गर्दा भन्ने कुराहरू रहन्छ अरे, स्वाभाविकै हो। केही महानुभावहरूले भन्नुभएको चाहिँ महत्त्वकाङ्क्षी चिज, यो असम्भव चिज, यो कहाँ सम्भव छ, सरकारले गर्ने चिज हो भनेरका कुराहरूमा म पनि समर्थन जनाउँछु होइन, सरकारले गर्ने चिज थियो तर नगरेको कारणले हामी गर्न बाध्य भएकै हो। र संरचनाको चाहिँ एकैचोटि खातामा 3 अर्ब जम्मा भएर संरचना बन्ने होइन होइन, यसका पनि चरण छन्। अहिले हामी प्रारम्भिक चरणमा छौँ, प्रारम्भिक चरणलाई कति पैसा लाग्छ त्यति पैसा कलेक्सन गर्दै जाने हो, त्यो प्रारम्भिक चरण पार हुने बित्तिकै फेरि अर्को लेभलमा यति संरचना बनाउन यति लागत लाग्छ है भनेर सार्वजनिक गर्दै जाने हो। त्यति रकम जम्मा भएपछि अनि देखिने संरचनाहरू उठ्दै जान्छ, त्यो पछाडि सबैको दायित्व बन्दै जान्छ भोलिका दिनमा होइन, यसलाई सम्पन्न गर्नका लागि त एउटा राष्ट्रिय गौरवको परियोजना थालिरहँदाखेरि त पुरा गर्ने दायित्व त सबैको हो, आज पो हामीले एउटा आँट गऱ्यौँ होला त होइन। अनि 3 अर्ब भनेको पछिल्लो संरचना कम्प्लिट हुने बेलासम्मको प्रारम्भिक एउटा अनुमान हो, त्यो पनि डिपिआर आउँदाखेरि हामीले के भनेका छौँ भने कुन चाहिँ सामग्री प्रयोग गर्दाखेरि बजेट कम हुन्छ तर मापदण्ड त अन्तर्राष्ट्रिय मापदण्ड मिट गर्नुपर्छ, आफै बसेर जस्तो हामीले घर बनाउँदाखेरि कुन इँटा प्रयोग गर्ने, कस्तो कलर लाउने, कति पैसामा बनाउने भन्ने कुरा त हामी भर पर्ने कुरा हो नि त, हाम्रो स्रोत व्यवस्थापन कसरी हुन्छ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा, जस्तो डिपिआर अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण चिज हो
अहिले त जसरी हुन्छ डिपिआर ल्याउनुपर्छ, डिपिआर आइरहँदाखेरि त टोटल्ली त्यसको सम्पूर्ण रेट थाहा हुन्छ, इभन टोइलेटको धरी रेट त्यहाँ आएको हुन्छ, कुन संरचना कतिमा बन्छ, कुन कुन ब्लक कति पैसामा बन्छन्, भोलि तपाईँको त्यहाँ बन्ने संरचना कुनै दाताले म चाहिँ मेरो नामबाट चाहिँ म त्यो बनाउन चाहन्छु भन्यो भने पनि यो साझा परियोजना यो गरिहाल्छु, यसले चाहिँ भोलि मलाई चर्चा मिल्ला, म हाइलाइट हुँला, म यो गर्छु ऊ गर्छु भनेर हामीले केही गरेका होइनौँ। र हामी हाम्रो हृदय एउटा मात्रै सफा छ, हाम्रो स्वार्थ केही पनि छैन, मात्रै एउटै स्वार्थ छ त हाम्रो देशमै यो संरचना बन्दैछ, हाम्रै सन्तानले खेल्ने हो, हाम्रै खेलाडीले खेल खेल्ने हो, भोलिका दिनमा पर्यटकीय एउटा गन्तव्य बनाउन सकियोस्, एउटा न्युट्रल भेन्यू हुन सकोस् नेपाल, र चितवन दाहमीमा एउटा पर्यटकीय गन्तव्य यति धेरै सम्भावना सम्भावना भएको ठाउँमा चाहिँ हामीले यो सबै चिज देशको केन्द्रीय भागमा यो बनाउन सकियोस् बनोस् भन्ने हिसाबमा चाहिँ धेरैतिर हामी पुगेर धेरै ठाउँको चाहिँ अध्ययन अनुसन्धान गरेर योभन्दा धेरै प्रतिबद्धता थियो हाम्रा हामीलाई अन्य जिल्लाहरूमा। अहिले घटना घटिसकेपछि पनि हाम्रै ठाउँमा आउनु हामी यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ भन्ने खालको आश्वासन पनि नभएका होइनन्, तर यी सबै चिजलाई मध्यनजर गरेर हामी काममा फर्केका छौँ। र कुनै पनि चिज भोलिका दिनमा कुनै घटना नघटुन् नदोहोरिउन् जिल्लामा जसरी हामी चाहिँ स्वागत भएर चाहिँ हामी खुसीका साथ आएका थियौँ, भोलि हाम्रो बिदाबारी हुने बेलामा पनि त्यही अवस्था सिर्जना होस्, कुनै पनि वैमनस्यता कुनै पनि झैझगडा र वातावरण धमिलो हुने स्थिति कहीँबाट पनि नआओस्। र सम्पूर्ण चितवनवासीलाई म यो आग्रह अनुरोध गर्न चाहन्छु, भोलिकै दिनबाट घर दैलो कार्यक्रम शुभारम्भ गर्ने भनिएको छ, हरेक कार्यपालिकामा चाहिँ पुग्ने भन्ने कार्यक्रम छ, उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ जिल्ला स्तरीय सहयोग समितिका अगुवाहरूले नेतृत्व पङ्क्तिले र चितवनवासीले जुन चाहिँ हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसमा भोलिका दिनमा कुनै पनि चिजहरू चाहिँ हामीले कमिटमेन्ट मात्रै होइन कि हामीले कार्यान्वयनै गऱ्यौँ भन्ने खालको त्यो बात रहनुहोस्, यही मेरो आग्रह अनुरोध। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, सबैजनालाई यो परियोजनाको चाहिँ धुर्मुसी बनिदिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु, धन्यवाद।